हामी हिउँदे अधिवेशनको पूर्व सन्ध्यामा छौँ सत्र गते दिउँसोको चार बजेबाट राष्ट्रिय सभाको हिउँदे अधिवेशनको पहिलो बैठक सुरु हुन्छ यस बा यो बैठकमा अहिले हामी कोविड उन्नाइसको महामारीकै बिचमा छौँ तसर्थ पहिलो कुरा त स्वास्थ्य सावधानी अप्नाउने कुरामा माननीयजीवहरू जो जिल्लामा क्षेत्रमा बाहिर जानुभएको छ उहाँहरू अलिक सतर्कता क्वारेन्टाइनमासम्म बस्ने पनि विचार गरेर आइदिनु पऱ्यो र भोलि स्वास्थ्य परि के अरे त्यो हामी उहाँहरूको स्वाप लिने स्वास्थ्य परीक्षण गर्ने पनि व्यवस्था मिलाएका छौँ स्वास्थ्य परीक्षण लिएर त्यसको रिपोर्ट पर्सि आइहाल्छ त्यो आधारमा हामी त्यहाँ प्रवेश पनि गर्छौँ यसकारण आउनु अगाडि पनि त्यो स्वाप दिनु अगाडि आजकै दिनमा पनि बाहिर अरू मासमा अन्यत्र चाहिँ नजाउँ किनकि आजको सङ्क्रमण भोलिको स्वाबमा देखिँदैन त्यसकारण चाहिँ यसलाई त्यो ढङ्गले सतर्कता अपनाऊँ र त्यसै गरिकन सुरक्षाकर्मी सचिवालयका कर्मचारी पत्रकार मित्रहरू सबै त्यो त्यहाँ जान्छौँ उहाँहरू उच्च सतर्कता साथ जानुपऱ्यो दुरी कायम राखिदिने मास्कको अनिवार्य प्रयोग गरिदिने त्यहाँ व्यवस्था गरेको सेनिटाइजर छ त्यसलाई प्रयोग गर्ने यति कुराहरू गऱ्यौँ भने सचिवालयको तर्फबाट स्वास्थ्य मापदण्डका सबै प्रक्रियाहरू पुरा गर्ने गरी त्यो व्यवस्थापन हामीले मिलाएका छौँ र त्यहाँभित्रकोले मात्रै पर्याप्त हुँदैन बाहिर जब हामी त्यहाँबाट निस्कन्छौँ हामी घरमा जान्छौँ बाहिर जान्छौँ अरू गतिविधिमा जाँदा पनि त्यत्तिकै सावधानी अप्नाउनु पर्ने हुन्छ यो सावधानी अप्नाउन सकेको खण्डमा हामीले यो अधिवेशनलाई यो स्वास्थ्यको कारणले कुनै कठिनाई नभए विघ्न बाधा बेगर नै अगाडि लान सक्छौँ म त्यसमा विश्वस्त पनि छु म यो सबैमा अनुरोध पनि गर्न चाहन्छु सँगै सरकारले पनि केही बिलहरू अहिलेको अवस्था अलिकति अब प्रतिनिधि सभा नबगाउँदा बिलहरू तल गएर दुवै सदनबाट पास गरेर ऐन बनिहाल्ने स्थिति त छैन तर पनि सरकारी बिजनेस भएन भने हामी लामो समय हाउस लान सक्ने अवस्था हुँदैन जसले गर्दाखेरि जनताका आवाजहरू देश र जनताका जल्दा बल्दा समस्या सरकारकै बारेमा पनि नागरिकका चासोहरू आफ्ना प्रतिनिधि मार्फत सदनमा व्यक्त हुने अवसर लामो समय पाउन सकिँदैन छोटो हाउस भयो भने छोटो मातृत्व व्यक्त हुन्छ कारणले त्यस्ता विषयहरू जसलाई हामीले हाउसमा ल्याउँदाखेरि पनि सरकारलाई सहजता हुन्छ ऐनहरू बन्ने प्रक्रियामा एउटा जान्छन् र अनि त्यसको माध्यमबाट जनताका कुराहरू माननीयले राख्न पाउने एउटा अवस्था बन्छ त्यतातिर पनि सरकारले पनि ध्यान दिनेछ म सबैसँग यही विनम्र आग्रह गर्न चाहन्छु